आज हामी जानकारी लिनेछौँ ब्रस्टल। ब्रस्टल भनेको तपाईँको ए यहाँ यो लाइनमा गरेन, यो कोलममा छ नि, यो तपाईँको साइडमा यो टुल्सहरू राखेको, यहाँ माथि यस्तो दुइटा एरो यस्तो देख्नुभयो भने यहाँ क्लिक गर्यो भने दुइटा रोमा आउँछ, दुइटा लाइनमा आउँछ। यहाँ फेरि अर्कोचोटि क्लिक गर्नुभयो भने यो फेरि एक लाइनमा मात्र आउँछ। म यो एक लाइनमा राखेर काम गर्ने गर्छु म्याक्सिमम्। त्यो तपाईँहरूले कसरी राखेर काम गर्नुहुन्छ त्यो तपाईँहरूमा डिपेन्ड गर्छ। ब्रस टुल भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 नम्बर गर्छ सर राख्दाखेरि। यसको माथि लगाएर माउस ओभर गर्नुभयो भने यसले यसको काम के हो भन्ने कुरा देखाउँछ। अब म यहाँ ब्रस टुल सेलेक्ट गरेँ, पहिल्यै सेट गरेको एउटा ब्रस छ, म अहिलेलाई नर्मल ब्रस लिएँ। त्यसले के गर्छ त भन्दाखेरि तपाईँको फोरग्राउन्डमा जुन कलर छ त्यसले फिल गरिदिन्छ। क्लिक फोरग्राउन्डमा हाम्रो के छ त ब्लू छ, मतलब जेड। अनि तपाईँलाई अरू कलर चाहियो भने जस्तै मलाई ग्रिनको चाहियो, ग्रिन ओके। अब यहाँ क्लिक गर्नु भने ग्रिन। अनि एउटा कुरा के छ भने हामीलाई कहीँ सीमित ठाउँमा फिल गर्नु छ भने ब्रसलाई ब्रस पेन्ट गर्नु छ भने हामीले एउटा सेलेक्सन बनाएर त्यो सेलेक्सनभित्र मात्रै त्यो ब्रसहरू लगाउन पनि सकिन्छ। जस्तै उदाहरणको लागि मैले तपाईँलाई यो गोलोभित्र मात्रै हामीले एउटा कुनै न कुनै कलर फिरौँ है त डालौँ। मैले एउटा गोलो गराएँ अनि यसलाई एरोको सहायताले सेन्टरतिर ल्याउने कोसिस गरेँ। अनि हामीले ब्रस टुल लिक्ने, तपाईँलाई कुन कलर चाहिएको छ त्यो कलर सेलेक्ट गर्ने। जस्तै हामी ब्लू ब्लू हाल्यौँ भने त्यसलाई डार्क ब्लू कलर यहाँबाट यहाँ तल गएर डिफाइन गर्ने। अनि तपाईँको यहाँ गएर कुन चाहिँ हाल्ने, यो सरी यो यो सेलेक्सन भन्दा बाहिर चाहिँ जाँदै ठिक छ। कन्ट्रोल जे गरेँ मैले, कन्ट्रोल सिफ्ट जे, कन्ट्रोल डी भनेको डी सेलेक्ट गरेँ, अघि सेलेक्सन गरेको थियो। अब फेरि त्यही ब्रस टुल लिएर बाहिर फेरियो भने फेरि बाहिर फेरिन्छ, फेरि बाहिर लाउँछ। अघि हामीले के गरेको थियौँ भने सेलेक्सन बनाएर गरेको थियौँ, त्यसैले बाहिर चाहिँ फेरिएँ। अनि अर्को यसले के गर्न सकिन्छ त भने तपाईँको सेम सूर्य जस्तै एउटा ब्रसको प्याटर्न बनाउन सकिन्छ। त्यो कसरी कसरी भने यसको लागि पनि सेलेक्सन चाहिन्छ। पहिला सेलेक्सन गर्ने है, मैले के गरेँ भने यसको आउटसाइडको व्हाइट छ नि व्हाइटलाई डिलिट गरिदिएँ होइन, म्याजिक सेलेक्सन लिएर अनि कन्ट्रोल डी डी सेलेक्ट भनेको त्यो बाहिरको सेलेक्सन गरेर डिलिट गर्दै त्यो व्हाइट गयो। अब तपाईँले कन्ट्रोल सेलेक्सन टुल लिएर मुभ टुल लिएर कन्ट्रोलसित अब्जेक्टको यो माथितिर क्लिक गर्नुभयो भने जहाँ जहाँ तपाईँको त्यो फिल भएको ठाउँ छ त्यो मात्रै के हुन्छ भने सेलेक्ट हुन्छ। यति गरिसकेपछि हामीले एडिटमा जाने, यहाँ डिफाइन ब्रस छ, डिफाइन ब्रसमा क्लिक गर्ने अनि यहाँ नाम दिने एसयुएन सन एलआइजिएसटी सनलाइट दियौँ है त बरु ब्रसको नाम ओके गर्ने। यो अब ब्रसको रूपमा आयो, तपाईँलाई ब्रसको रूपमा यसलाई गर्न सक्नुहुन्छ। कन्ट्रोल डी गरेँ, डी सेलेक्ट भयो। यसको साइज धेरै ठुलो भयो भने अगर फेरि साइज मेन्सन गर्ने, कत्रो चाहिएको तपाईँलाई। मैले यो हाइड गरेँ, कन्ट्रोल सिफ्ट यान गरेर नयाँ लेयर लेख्दै त्यसपछि इन्टर गरेँ लेयर टू। लेयर टूमा कुनै पनि एउटा कलर फेरि डाइरेक्ट फेरि कन्ट्रोल ब्याक स्पेस गरेपछि त्यो ब्याकग्राउन्डको कलर फिल भयो। अब अघिको ब्रस यसरी फेर्न सकिन्छ। यो ब्रसको रूपमा भयो, तपाईँले पछि चाहिँदाखेरि पनि यहाँनिर सनलाइट भनेर छ नि सनलाइट टुललाई यसरी बनाउन सक्नुहुन्छ। जस्तै कन्ट्रोल जेड गरेँ फेरि म यसलाई
व्हाइट राख्न लागि गर्नु होला कि यहाँ क्लिक गरेर तल ब्याकग्राउन्डको कलरमा डबल क्लिक गरेपछि यहाँ ओपन हुन्छ कलरको प्यानल अनि व्हाइटमा ड्र्याग गरेर ओके ओके गरेँ। अब अघिको तपाईँको त्यो सूर्य छ थोरै साइज ठुलो गरौँ अनि पहिला के गरौँ भने यो कलर फेरौँ है कन्ट्रोल स्पेस ब्याकग्राउन्ड कलर फिल भयो अनि थोरै ब्रसको साइज ठुलो गरौँ लगभग यसको पुरै आउने गरी अनि क्लिक। तपाईँलाई अरू कलरको यही सुर चाहिँ अरू कलरको चाहिएको छ भने फेरि फोरग्राउन्डमा जाने कलर चाहिँ जाने जस्तै ल अघि ग्रिन थियो अब त्यो ग्रिन कलरकै हामीलाई सुर चाहिँ चाहियो भने ग्रिन ओके अब यहाँ ग्रिन कलरको यहाँ थोरै अलिकति फुल ग्रिन आएन है फेरि किन आएन भनेदेखि हाम्रो यहाँ सेटिङमा ओपेसिटी कम्ती छ सायद यतातिर हार्डनेस पनि हार्डनेस ठिकै छ ओपेसिटी थोरै भएर अब चाहिँ फुलाउँछ बराबर जुन कलर उता सेलेक्ट गरेको थियौँ त्यो कलर यहाँ ब्रसमा डिफाइन भएर आयो। अन्य अरू पनि गर्न सकिन्छ जस्तै एउटा मुन पनि गराउनु न त ब्रसको साइज अहिले सानो पऱ्यो मुन एउटा मुन लेख्यो है त कुनै पनि कुन मुन लेखौँ यो मुन लेखौँ त राइटमा क्लिक गरेर कपी कन्ट्रोल यान गरेपछि उसले साइज लिन्छ कुन साइजको हामीले कपी गरिदिन्छ है इन्टर गरिदिउँ कन्ट्रोल बी पेस्ट गरिदिउँ। अब यसलाई पनि के गर्नु पऱ्यो हामीले सेलेक्सन गर्नु पऱ्यो म त्यति रफ सेलेक्सन गर्दैछु कन्ट्रोल यो सेलेक्सन भन्दा पनि तपाईँको क्विक सेलेक्सनले है क्विक सेलेक्सनले म मुन लिन गइरहेको छु मुनको लाइट पनि अलिअलि हल्का हल्का लेखौँ धेरै धेरै भयो फेरि फेरि एउटा लेखौँ ओके यत्तिकै यति यही गोलोलाई मात्रै पनि लेखौँ अनि त्यसपछि कहाँ जाने अरे एडिटमा जाने डिफाइन ब्रस जाने याम ओ याम मुन बिआरयुएस मुन ब्रस गरेँ है त ओके भाइ हो यो मुनको रूपमा ब्रस डिफाइन भयो अब हामीले यहाँ गर मुन क्लिक गरेर मुन भयो देख्छ यसरी हामीले के गर्न सकिन्छ भने ब्रसको प्याटर्नको रूपमा युज गर्न सकिन्छ अनि तपाईँको सेलेक्सन सेलेक्सन मात्रै बनाएर सेलेक्सनभित्र मात्रै त्यो त्यो ब्रसले कलरहरू लगाउन सकिन्छ फिर्न सकिन्छ हस् त आजलाई यति नै फेरि अर्को क्लास लिएर आउनेछु हस् त।